वर्तमान राजनीतिक गतिरोध अन्त्यका लागि बसेको प्रमुख तीन दलको बैठक निष्कर्षविहीन भएको छ। सोमबार बसेको बैठकमा सत्तारूढ दलले संसद सुचारू गरी बाँकी कुरा बिस्तारै पूरा गर्दै लैजान एमालेसँग आग्रह गरेका थिए भने एमालेले संशोधन प्रस्ताव फिर्ता नलिएसम्म संसद चल्न नदिने अडान राखेको थियो। तर पनि नेताहरूले बैठक सकारात्मक भएको र केही दिनमै सहमतिमा पुग्ने जनाएका छन्। प्रमुख प्रतिपक्षसँग सहमतिको वातावरणमा नै अहिलेको राजनीतिक गतिरोधको अन्त होस् वा राजनीतिक विकास देशलाई दिन सकियोस् भन्ने ठान्न छ। सफल भइरहेछ हामीलाई आशा छ कि छुटेसमा हाम्रो दृष्टिकोण विश्लेषण अडान यथावत छ। प्रस्ताव फिर्ता लिनु पर्यो। बैठकमा कंग्रेस सभापति शेरबहादुर देउवा, उपसभापति रामचन्द्र पौडेल, त्यस्तै एमाले अध्यक्ष केपी शर्मा ओली, उपाध्यक्ष वामदेव गौतम र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, नेता नारायण काजी श्रेष्ठ सहभागी थिए। रातिपाटी डट कम रिपोर्ट।